सोध्नुहुन्छ होला भन्ने ठाने म मैले खाता ल्याएको छु मैले हाम्रै आँखा अगाडि हातमा हत्कडी लगाइएको थियो खास गरी शर्मिलाजी र ज्वालाजीको हात एक ठाउँमा जोडिएको थियो हिमालजी र एमजीको हात अर्को ठाउँमा हत्कडीले जोडेको थियो आज पक्कै छुट्ने सम्भावना थियो तर त्यो सम्भावना धकेलियो भने भोलि त छुट्नुहुन्छ भन्दा उहाँहरूको गोठमा मुस्कान देखियो र मलाई आशा छ कि उहाँहरू भोलि थुनि छोडिनुहुन्छ किनभने ज्यान मारेको छैन यो कार्यक्रम भन्दा पनि एउटा प्रतिक्रिया हो सर्वोच्च अदालतले आज दुई दिनभित्र शेरबहादुर देउवाजीलाई यसो गर्नु भनेर निर्णय गरे जस्तो सजिलो हुँदैन यो ज्वालाजी मिलेर अगाडि बढ्नुहोस् ज्वालाजीहरूको कमजोरी भयो त्यसमा पनि उहाँहरूले पश्चाताप गरिसक्नु भएको छ ज्वाला सङ्ग्रौलाजी अनि त्यसपछि हिमाल उपाध्यायजी त्यसपछि एमजी र शर्मिला वाइबा बहिनी चारजनालाई आज जिल्ला प्रशासन कार्य यानि कि सिडिओ कार्य लगियो र उहाँहरूको सामान्य हल्का फुल्का बयान भयो अभद्र व्यवहार अन्तर्गत तपाईँहरूलाई थाहा छ मिनिमम 500 र म्याक्सिमम 28,000 घरौटी हुन्छ र म्याक्सिमम 25 दिनभन्दा बढी थुनिँदैन र उहाँहरूलाई आज 23 दिनको दिन त्यहाँ जिल्ला सरकारी सिडिओको कार्य ल्याइयो र आज 10,000 जनै तिनजनाको लिइयो है एम खड्काजीको चाहिँ रङ्गभेदी व्यवहार सम्बन्धी मुद्दा हुनाले उहाँको फाइल यहाँ पेस हुन्छ र यहाँ जिल्ला अदालतको इजलास जहाँ हामी अगाडि उभिएका छौँ यो हो काठमाडौँ जिल्ला अदालत र अहिले उहाँहरू चारैजना यहाँभित्र हुनुहुन्छ र एम खड्काजीको हकमा चाहिँ उहाँलाई रङ्गभेदी व्यवहार अन्तर्गत मुद्दा चलेको हुनाले उहाँलाई धरौटी खोल्नुपर्ने आवश्यकता देखिएन र बाँकी रहेका तिनजनाको हकमा मैले मिसिल हेर्दाखेरि खास गरी तिनजना जो जो वारेन्टेड भनेर चिनिनु भएको छ उहाँहरूको हकमा पनि के हुनसक्छ भने उहाँहरूले यथोचित समयमा आएर खोलिएको धरौटी अन्तर्गतको जुन बिगो जरिवाना भनिएको छ 10,000 जनै उहाँले पनि दिनुपर्ने हुन्छ र यदि त्यो नदिँदाखेरि उहाँहरू जुनसुकै समय वारेन्टेड हुने र फेरि कुनै मुद्दामा समायो भने कुनै सन्दर्भमा समायो भने त्यो फाइल गल्झाएर उहाँहरूलाई यही प्रकृतिको सजाय हुन सक्ने हुनाले खास गरी जेरी ताम्राकार लगायतका मित्रहरूलाई चाहिँ 10,000 उहाँहरूले पनि धरौटी दिनुपर्ने खालको स्थिति देखिएको छ र आज जम्मा 30,000 रुपियाँ उहाँहरूले सिडिओ कार्यमा सहायक सिडिओको इजलासमा यो पेस हुन्छ सिडिओ भने पनि उहाँले फैसला दिने हो र अकाउन्टमा गएर 10,000 दरले हाम्रै आँखा अगाडि हातमा हत्कडी लगाइएको थियो खास गरी शर्मिलाजी र ज्वालाजीको हात एक ठाउँमा जोडिएको थियो हिमालजी र एमजीको हात अर्को ठाउँमा हत्कडीले जोडेको थियो र 10,000 धरौटी दिएर अभद्र व्यवहारको मुद्दामा चाहिँ उहाँहरू चोखिनु भयो त्यसबाट सफाइ पाउँछ जस्तो तपाईँ त खाता पनि बोकेर आउनु भएको थियो आज छुट्नुहुन्छ भनेर होइन के छ आज छुट्ने सम्भावना चाहिँ कतिको छ के देख्नुभयो मैले खाता ल्याएको छु यहाँ हो आज उहाँहरू छुट्ने भनेर करिब करिब आज छुट्नुहुन्छ होला भन्ने ठाने म मैले खाता ल्याएको छु मैले र खास गरी मुद्दाको संवेदनशीलतामा जानुहोस् मैले वकिल सरसँग कुरा बुझ्दा यो कस्तो प्रकृतिको मुद्दा हो अब हल्लाहरू विभिन्न फैलिएका छन् यो चाहिँ के रहेछ भने मुल्की ऐन नयाँ मुल्की ऐन 2074 साउनमा क्रियाशील भयो 2074 साउन पछि यदि कृत्य भनेर मुद्दा आएको भए यो 8 वर्ष भनिएको आदि इत्यादि कैदको कुरोसम्म म्याक्सिमम् सजाय 3-8 वर्ष आदि इत्यादि हुन सक्थ्यो तर उहाँको यो काम चाहिँ जो कृत्य भनिएको छ त्यो फेक पनि हुनसक्छ जे पनि हुनसक्छ त्यो चाहिँ अहिले होइन 74 अगाडि यो कानुन लागू हुनुभन्दा अगाडिको मुद्दा हुनाले सम्भवतः उहाँलाई त्यसमा पनि धरौटी खोल्छ र रङ्गभेदी व्यवहारको विषयमा पनि जो मुद्दा पेस भएको छ त्यसमा पनि धरौटी खोल्ने सम्भावना देखिएको छ र आज सम्भवतः उहाँ रिहाई हुनुपर्ने हो तर अदालती प्रक्रियाको हामीले बुझ्दाखेरि मिसिल पेस हुँदा एउटा मुद्दामा 2 घन्टा कमसेकम बहस हुन्छ इजलासमा श्रीमानको इजलासमा जिल्ला न्यायाधीशको इजलासमा बहस हुँदाखेरि 8 घन्टाभन्दा बढी समय यतै व्यतीत हुन्छ त्यसपछि राय मस्कुराको कुरा हुन्छ अनि त्यसपछि फैसला लेख्नु पर्यो यो यावत अब सर्वोच्च अदालतले आज 2 दिनभित्र शेरबहादुर देउवाजीलाई यसो गर्नु भनेर निर्णय गरे जस्तो सजिलो हुँदैन यो त्यो त पोलिटिकल डिसिजन भयो संवैधानिक डिसिजन भयो त्यसकारणले त्यसमा त कति दिन लाग्यो बहस भयो र मलाई जहाँसम्म लाग्छ
ज्वालाजीहरुलाई आज बिहा गर्नुपर्छ भनेर धेरैले भन्नुभएको थियो। अहिले सामाजिक सञ्जालमा पनि उहाँहरु कतिको पोजिटिभ भाइब आएको छ। मैले त खुसबुजी ज्वालाजी मिलेर अगाडि बढ्नुस्, ज्वालाजीहरुको कमजोरी भए त्यसको पनि उहाँहरुले पश्चाताप गरिसक्नु भएको छ र त्यो कमजोरी सच्याउने एउटा अवसर पनि छ। फेरि उहाँहरुले देश को लागि केही राम्रो काम गर्नुभएको छ, समाजको लागि, देश जनता विकास समृद्धिको लागि, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गतिको लागि नै हामी खडा हुन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। र मैले त्यहाँ गएर चाबीजी म हामीले भेट्दा बडो नरम स्वरमा कुराकानी गर्नुभयो। मैले उहाँहरूलाई के छ अवस्था कस्तो छ भन्दा ठिकै छ भन्नुभयो, केही हामीले मद्दत गर्नुपर्छ कि भन्दा केही पर्दैन भन्नुभयो। र मैले उहाँहरूलाई के जानकारी गराएँ भने म तपाईँहरूलाई भेट्न चारचोटि आएँ, चारैचोटि फिर्ता निराश भएर गएँ। आज संयोग तपाईँहरू हत्कडी लगाएको बेला मैले भेटेँ र तपाईँहरूको रिहाईको कामना गर्न आएको। आज पक्कै छुट्ने सम्भावना थियो तर त्यो सम्भावना धकेलियो भने भोलि त छुट्नुहुन्छ भन्दा उहाँहरूको गोठमा मुस्कान देखियो र मलाई आशा छ कि उहाँहरू भोलि थुनि छोडिनुहुन्छ, किनभने कसैको ज्यान मारेको छैन, कसैलाई उहाँहरूले कसैको घर तोडेको छैन र उहाँको जस्तो कि अब विभिन्न किसिमका कुराहरू आइरहेका छन्, खाताहरू खोज गरिएको आदि इत्यादि भन्ने यो विषय पनि अब बुझ्नुपर्ने हुन्छ। जस्तो कि पुनेजी, यो पछिल्लो समय चाहिँ हामीले हेर्दै जाँदाखेरि अभियन्ता भनिनेहरूको चाहिँ अलिकति अराजक प्रस्तुतिका कारण यो लफडाहरू सिर्जना हुन्छ भनिरहँदा तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? होइन, यसो मैले अलिकति रचनात्मक हिसाबले हेरेको छु। त्यो भनेको के हो भने अभियन्ता भन्ने यो शब्द नै थोत्रो भइसक्यो। वास्तवमा यो बदनाम भएर गनाएर गयो यो ट्याग। त्यसकारणले गर्दाखेरि सामाजिक काम गर्ने एउटा मानवतावादी अभियानीको रूपमा, राजनीतिक काम गर्ने एउटा मानवतावादी अभियानीको रूपमा मैले चिनाउँछु र उहाँहरूले पनि आफ्नो अभियन्ता भन्नुहुन्न होला अथवा भन्नुहुन्छ, त्यो उहाँले त भन्न छोड्नुभयो। होइन, म त कहिले पनि भन्दैन थिएँ, किनभने यो मलाई यो ट्याग भयो युवा सङ्घले कारवाही गर्छ भनेर चाहिँ भन्न छोड्नु भएको के थियो? शासनले त अब उसले त हामीले अभियन्ता नभएन पनि अभियन्ता सोचिदिन सक्छ नि, होइन, उसको स्वतन्त्रताको कुरा हो। तर म यहाँको एसपी सरलाई पनि भन्न चाहन्छु, निगरानी हामीलाई होइन, अपराधी गुन्डा भ्रष्टाचारी माओवादी आवारा लफङ्गा देशद्रोहीलाई राख्नुहोस्। हामी देशभक्त वर्दीवाल नेपाल प्रहरीको इज्जत गर्न जान्दछौँ। सत्य सेवा संरक्षणमको मन्त्र जपेर जनताको करद्वारा जनताको जीवधन रक्षाको निम्ति खटिएको नेपाल प्रहरी र न्यायमूर्ति भनिएका न्यायाधीश महोदयहरू श्रीमानहरू र यो न्यायको मन्दिर हो। हेर्दाखेरि खै त गजुर भन्नु होला तर यो न्यायको मन्दिर हो र न्यायमूर्तिहरू गान्धारी पट्टी बाँधेका झन्डालाई गजुरै बाँध्नु र गान्धारी पट्टी बाँधेका 21 शताब्दीका न्यायाधीशहरू अन्धा होइनन्, देख्छन् सुन्छन् सबै कुरो, दुधको दुध पानीको पानी फैसला गर्नुपर्छ त्यो अनुसार भन्ने हाम्रो मान्यता हो। र म तपाईँलाई के भन्छु भने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त्रे न्यायको किनबेच दुनियाँमा हुनु हुँदैन भनेर उहिले ऐलान गर्नुभएको थियो र निष्पक्ष न्याय सम्पादन हुन्छ, हामी यहाँ आएर यो भनिरहेका छौँ। म फेरि कसैको पक्ष वा विपक्ष होइन, सत्य न्याय इन्साफको पक्षमा अन्याय अत्याचार भ्रष्टाचारको विरुद्ध छु र मलाई जहाँसम्म लाग्छ भोलि ज्वालाजीहरूको रिहाई हुन्छ। जस्तो कि पुण्यजी तपाईँले भने बमोजिम, कतिपयले त भनौँ न एउटा न्याय नै मरेको देश भनिरहेका छन्, न्याय नपाएका घटनाका उदाहरणहरू धेरै छन्, यो तपाईँलाई कतिको विश्वास लाग्छ न्यायालय अगाडि बसेर भन्दाखेरि? होइन, तपाईँलाई एउटा कुरो भन्थ्यो, भारतमा एकजना महानुभाव 42 वर्ष लोकतन्त्रको धजिया उडेको छ, एउटा नेपाली मूलको समथिङ के तिमल सिन्हा 42 वर्ष भारतीय जेलमा सडेर रहनुभयो, झन्डै झन्डै लाटो जस्तो हुनुभयो। तपाईँ भन्नुहोस् न, संसारको सबभन्दा ठुलो लोकतन्त्रको दुहाई दिने भारतमा एउटा नेपाली मूलको मान्छे निर्दोष तरिकाले 42 वर्ष बसेको छ। पूर्वपक्षको लागि मैले सुनेको छु 20-22 वर्षसम्म जसको निम्ति बोल्ने कोही छैन। पूर्वपक्ष भने चाहिँ के हो भने मुद्दाको फैसला हुँदैन, बसेको बसे बसेको बसे। त्यस कारणले गर्दाखेरि अहिले पनि हाम्रो देशमा कतिवटा फाइल पेन्डिङमा छ, कतिवटा मुद्दा चलिरहेको छ। अब मुद्दा चल्दा चल्दै एउटा युवा मान्छे बुढो भएको छ, हामीले देखेका छौँ। त्यस कारण न्याय भनेको ढिलो न्याय सम्पादन हुनु भनेको न्याय नदिनु बराबर हो भनिन्छ, फटाफट न्याय सम्पादन हुनुपर्छ, चोरला चौतारा साधुला सुली हुनुहुँदैन, धनीको लागि न्याय गरिबको लागि अन्याय हुनुहुँदैन। न्यायको दृष्टिकोणमा धनी गरिब ठुलो बडो सानो सबै समान हुनुपर्छ भन्ने मेरो लाग्छ। तर न्यायालय किनबेच हुन्छ भन्छन् नि, यसरी अभियोग नलगाउँ, इजलास किनबेच हुन्छ, न्यायालय किनबेच हुन्छ भन्यो भने हाम्रो त न्यायप्रतिको अदालतप्रतिको आस्था। सामाजिक सञ्जालले त आस मारिसक्यो नि त, नेपालमा न्याय पाइँदैन भनिरहेको बेला त भन्न मिल्छ। यस्तो कतिपय कुरोमा हेर्नुहोस्, नेपालको अदालतले असाध्यै गम्भीर र दूरगामी महत्त्वको फैसला सुनाएको छ। सर्वोच्च अदालत नभइदिएको भए यो देश सिक्किमीकरण फिजीकरण हुन सक्थ्यो, किनभने
नागरिकता अध्यादेश पास गरेर यो देशको सिक्किमीकरण फिजीकरण गर्ने जो प्रबन्ध गर्न खोजिएको थियो त्यसलाई समाप्त कसले पारे सर्वोच्च अदालत अनि तराईको मरुभूमिकरण हो प्रभुलाई पनि त उसले कस्तो महान फैसला सुनायो अर्को कुरा राजेन्द्र महतो एन्ड कम्पनी देशद्रोहीहरू जसले कालापानी लिपियाद्वारा भारतको भनेका थिए उनीहरूको गोजी कोर्टको गोजीमा आएका थिए भारतीय नागरिकता अर्को नेपाली नागरिकता थियो त्यस्ता मानिसलाई उप प्रधानमन्त्री बनाउनु भनेको ठुलो राष्ट्रघात देशद्रोह थियो र यो देशमा दुईवटा देश छन् एउटा तराई मधेस अर्को हिमाल पहाड भनेर घातक अभिव्यक्ति दिने र त्यसको लागि मुक्ति सेना बनाउँछु भनेर हलाहल कालकुट पेश ओकल्नेलाई कसले मन्त्रीमण्डलबाट किक आउट गरे सर्वोच्च अदालत धन्यवाद छ त्यस कारण अदालत छ र हामी केही आशा गर्छौँ केही त्यस्ता खालका पूर्वाग्रह निर्णय भएका छन् राजनीतिक हिसाबले कहिलेकाहीँ हुन्छ र कहिलेकाहीँ ठुला बडाको यो महोत्सव छ त्यो बेग्लै कुरा हो तर अहिले सर्वोच्च अदालतदेखि जिल्ला अदालतले आफूलाई एउटा जनताको आशा र भरोसाको केन्द्रको रूपमा स्थापित गर्दै गएको छ र आज पनि हुन त फलानालाई प्रधानमन्त्री नियुक्त गर्नु भन्ने आदेश चाहिँ अस्वाभाविक लाग्न सक्छ तर लोकतन्त्रको हकमा संसद पुनर्स्थापना गर्नु त राम्रो कुरा हो नि त पुनेजी अहिले तपाईँले यति कुरा भन्दै गर्दा खुसबु घिमिरेको कुरा आएन खुसबुजी यसको मुद्दाको वादी हो र उहाँले मुद्दा पेश गर्नुभएको छ र उहाँकै मुद्दा अन्तर्गत छानबिन भएको छ र खुसबुजी व्यक्तिगत रूपमा एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु उहाँ यदि लोकतान्त्रिक र सच्चा गणतन्त्रवादी हुनुहुन्छ भने लोकतन्त्रमा अनेक मतहरू सुन्नुपर्छ अनेक मतलाई सम्मान गर्नुपऱ्यो त्यो सम्मान चाहिँ नभएको देखियो हजुर यो कार्यक्रम भन्दा पनि एउटा प्रतिक्रिया हो भनेपछि अब खुसबु सेलिब्रेसन बनाइरहेको भन्नेको अवस्था पनि छ होइन भनेपछि अहिले ज्वालाजीहरू अहिले हिरासत खुसबुजी र ज्वालाजी मिलेर जानुपर्छ नेल्सन मण्डेलाको एउटा मान्यता छ फर्की बट नट फर्गेट माफ गर्नुहोस् तर भुल्नु हुँदैन भन्ने उहाँहरू मेलमिलाप गरेर जानुपर्छ म्याङ्गो सुथु बुथुजी जो इन खाता फ्रिडम पार्टीको नेतालाई नेल्सन मण्डेलाले गृहमन्त्री बनाउनु भएको थियो एफडब्ल्यु डे क्लार्क जो आफ्नो खुनको प्यासा थियो उपराष्ट्रपति बनाउनु भएको थियो राजनीति गर्नेले विशाल हृदय लिनुपर्छ र खुसबुजी तपाईँ भर्खर राजनीतिमा नयाँ डेब्यू गर्नुभएको छ लटरी लगाएर केन्द्रीय सदस्य हुनुभयो युवा सङ्घको ठुलो राजनीतिज्ञ सम्झिनुभन्दा पनि ज्वालाजी र तपाईँ पुरानो मित्र हो मिलेर जानुहोस् अगाडि बढ्नुहोस् यही भन्नु उनी चाहिँ यो बुझ्दै जाँदाखेरि चाहिँ पर्सनल इगोको कुराहरू रहेछ खुसबुजीको उहाँले माफी भन्दा पनि अब त अदालतको प्रपर्टी भइसक्यो नि यो केस उहाँले त थुनु नै चाहेको हो र उहाँको अब उहाँ अदालत होइन त्यस कारण उहाँले मुद्दा पेस गर्नुभएको छ र उहाँको लागि न्याय भनेको त उहाँले खोजेको कुरा त उहाँले थुनाउनु खोज्नु भएको थियो 25 दिन त थुनाउनु हो यही कुरा हो हस् हस् यहाँको हामीले समय